सामान्य सभामुख महोदय भ्रष्टाचार का विषय लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौं। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौं। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन, दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सामान्य सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु डरो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु डरो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति डरो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन, हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यही छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेजत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ र जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ, म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद। वर्षायाम सुरु भइसक्यो, बजारमा यसो घुम्न हिँड्ने हो भने बाटो बाटोमा सडक बालबालिकाहरू साथै असहाय एकदमै वृद्ध अवस्थामा हामीले मागी खाइरहेको देख्छु। यसो दृश्यहरू देख्दाखेरि मन साह्रै रोएर आउँछ। सभामुख महोदय, नीति तथा कार्यक्रममा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष व्यवस्थापन गरिनेछ भनेर ल्याएको देख्छु। सभामुख महोदय, राज्य व्यवस्थापन गरिनेछ मात्र होइन, छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याओस् भनेर विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद। देशको बढ्दो व्यापार घाटा नियन्त्रण तथा जलवायु सङ्कटलाई मध्यनजर गर्दै वातावरण प्रदूषण नियन्त्रणका लागि ग्यास, डिजल, पेट्रोलबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले प्रतिस्थापन गर्नु अनिवार्य छ। यो कुरा माननीय अर्थमन्त्री र माननीय ऊर्जा मन्त्रीज्यूले पनि पक्कै बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। नीति तथा कार्यक्रममा पनि आंशिक रूपमा समेटिए जस्तो देखिन्छ, तर विभिन्न स्वार्थ समूहसँगको मिलेमतुमा विद्युतीय सवारीको कर बढाउने चलखेल हुँदैछ भन्ने कुरा गाईगुई सुनिँदैछ। सरकारले 2025 नेपालमा गुड्ने कुल निजी सवारीमध्ये विद्युतीय सवारीको सङ्ख्या 25% र सार्वजनिक सवारीको सङ्ख्या 20% पुर्याउने लक्ष्य लिएको छ। करको दर बढाउने हो भने यो सम्भव पक्कै हुने छैन। विद्युतीय सवारीलाई राजस्व सङ्कलनको माध्यमबाट मात्र हेरिनु हुँदैन, वातावरणीय संरक्षणलाई पनि यसले उत्तिकै टेवा पुर्याउँछ भन्ने कुरामा हामी सचेत हुनैपर्छ। त्यसैले बजेटलाई अन्तिम रूप दिँदै गर्दा सम्माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि सके विद्युतीय सवारीको अहिलेको कर घटाइयोस् तर बढाउने चेष्टा चाहिँ गर्दै नगरियोस्। सँगै सम्माननीय सभामुख सदस्य श्री विमलेन्द्र निधि। सामान्य सभामुख महोदय, आजको समाचार पत्रहरूमा सामान्य राष्ट्रपतिजीका, सामान्य प्रधानमन्त्रीजी र मन्त्रीहरूको बिचमा नागरिकता विधेयक प्रमाणित गर्ने सम्बन्धमा छलफल भएको समाचारहरू सुन्यौँ। यो नागरिकता विधेयक प्रमाणित गर्नको लागि कानुनी अथवा संवैधानिक आधारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। अब म सभामुख मार्फत र संसद मार्फत सरकारको के ध्यान आकर्षित गर्न चाहन्छु भनेदेखि, र यो संसदमा पनि प्रतिपक्षी दलका सदस्यहरूले पनि बोल्नु भएको छ, राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट दुईपटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट पारितै प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा भोगाउनु पनि परेन, यो संविधान सम्मत कुरा नै हो। त्यस कारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्णमा सक्रिय भइदिनु पर्यो। माननीय सदस्य श्री वीरबहादुर बलायर।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्ला क्षेत्र नम्बर 4 को चुरे गाउँपालिका मा विगत धेरै लामो समयदेखि अविरल वर्षाका कारणले त्यहाँको बस्ती विस्थापित भएर सोही क्षेत्रको पैनरुवा र टाकगडामा सरकारको माथतमा रेड क्रस र वन कार्यालयको चाहिँ माथतमा चाहिँ उनीहरूलाई बसोबास गराइएको थियो। तर अहिले आएर एकाएक प्रशासनले र चाहिँ त्यहाँको चाहिँ वन कार्यालयले चाहिँ उनीहरूलाई लगेटेको छ र उनीहरू आन्दोलनमा छन्। त्यसैले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि यकिन पीडितहरूको बसोबासको व्यवस्था सरकारले गर्न जरुरी छ र चाहिँ अहिले आन्दोलनरत विशेष गरेर मुख्यमन्त्रीको कार्यालय र चाहिँ धनगढीमा उनीहरू आन्दोलन छन् र उनको सुनिश्चित बसोबासको सरकारले व्यवस्था गर्नुपर्नेछ, अन्यथा त्यो आन्दोलनमा आफू सरिक हुने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सरकारी कार्यालयहरू र स्थानीय तहहरूमा व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको निम्ति डिजिटलाइजेसन र पेपरलेस ब्युरोक्रेसीलाई कार्यान्वयनमा लगाउँ भन्दै सधैँझैँ सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्, किनभने हामीले हाम्रो धेरैवटा कार्यालयहरूको सूक्ष्म अध्ययन गर्यौँ भने नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा किरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याच सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ। यो सरकारको लागि ठुलो विषय पनि होइन, इच्छाशक्ति भए सरकारले छोटो समयमा नै यो व्यवस्था कार्यान्वयन गराउन सक्छ र यसले हाम्रो कार्यालयहरूमा सुशासन प्रवर्धनमा सहयोग पुग्छ। नेपालको जय होस्। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्ला अस्पताल तनावग्रस्त छ, एकजनाको ज्यान गएको छ, अस्पतालमा तोडफोड भएको छ। देशमा कानुन र विधिको शासन छ कि छैन म सरकारसँग प्रश्न गर्न चाहन्छु। यस घटनाको छिटो र निष्पक्ष छानबिन गरी दोषीमाथि अविलम्ब कारवाही गरियोस् भनेर माग पनि गर्दछु। यस्ता घटनाहरू केवल सिन्धुलीमा मात्र नभएर देशभरका प्राय सबै अस्पतालहरूमा बेला बेलामा घटिरहन्छन्। यदि चिकित्सकको कमजोरीका कारणले बिरामीको मृत्यु भएको वा क्षति पुगेको छ भने क्षतिपूर्ति पाइन्छ, कारवाही गर्ने कानुनी व्यवस्था छ भन्ने आम जनतालाई विश्वास दिलाउन पनि जरुरी छ। यसमा संसारका विकसित मुलुकहरूमा चाहिँ चिकित्सकले सेवामा आउनु पूर्व क्षतिपूर्ति बिमा गर्ने अनिवार्य व्यवस्था मिलाइयोस् भनी जोरदार माग गर्दछु। साथै चिकित्सक पेसालाई मर्यादित र सुरक्षित बनाउँदै क्षति भएको ठाउँमा क्षतिपूर्तिको व्यवस्था सहज रूपमा पाउने गरी व्यवस्था गरियोस् भनेर माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति बिक। सम्माननीय सभामुख महोदय, संसदमा धेरैजसो उठ्ने गरेको विषय आज मैले पनि त्यसैलाई निरन्तरता दिएको छु। मेरो आमा नेपाली, मेरो बुवा नेपाली, मेरो दाई नेपाली, म चाहिँ आफ्नै घरमा अनागरिक बनेको छु। म आफ्नो भविष्य खोज्ने बेलामा आफ्नो पहिचान खोजिरहेको छु। मलाई ऋण खोजेर पढाइयो, हुर्काइयो, तर मेरो परिवारले साहुको ऋण तिर्न नसक्दा ठुलो ठुलो हेरेर बस्नु सिभाय मैले मेरो परिवारको लागि केही गर्न सकिराखेको छैन। शैक्षिक प्रमाणपत्र सहित म्यासेजले मेरो व्हाट्सएप भरिएको छ। सभामुख महोदय, नागरिकता विधेयक 2079 प्रमाणीकरण सहित सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको समय अवधिका 1 महिना बाँकी भन्दै दिनगन्तीका म्यासेजहरू आउँछन्। म सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु, लाखौँ वास्तविक नेपाली नागरिकताविहीन भएका नागरिकताविहीन जनताको तर्फबाट मैले। माननीय सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, विश्व सम्पदा सूचीमा परेको रहेको काठमाडौँको पशुपतिनाथ मन्दिरको मुख्य प्रवेशद्वार गौशाला चोकको सडकमा दिनु हजारौँ सवारी साधनको चाप बढ्दो छ। धार्मिक र पर्यटकीय स्थल यस क्षेत्रमा दैनिक हजारौँ तीर्थयात्री र धर्मावलम्बीहरूको घुइँचो लाग्ने गरेकोले
सडकमा घण्टौ जाम हुने गरेको छ। मुख्य सडकमा यात्रीलाई बाटो काट्न शास्ति भइरहेको छ। सभामुख महोदय, त्यसैले काठमाडौँको मुख्य सडकमा पर्ने त्यस क्षेत्रमा आकाशे पुलको निर्माण भए आधा ट्राफिक जाम कम हुने छ। साथै नजिकै रहेको तिलगङ्गा आँखा अस्पताल, अन्तर्राष्ट्रिय विमानस्थल लगायतका क्षेत्रहरूका सेवाग्राहीलाई पनि सहज वातावरण हुने उक्त कार्यक्षेत्रमा आकाशे पुल निर्माण गरिदिनु हुनको लागि सरकार सभामुख मार्फत सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, दिगो विकासको कुरा गरिरहँदा बस्ती र सम्पदा बचाउने राज्यको दायित्व होइन र? पोखरा महानगरपालिका वडा नम्बर 13 अवस्थित कमल पोखरी उचित ढल निकास, पानीको निकास र यहाँका नदी नहरलाई व्यवस्थापन गर्न नसक्दा वर्षेनी वर्षाका कारण पनि यस क्षेत्रमा रहेका 100 बढी घरहरू डुबानमा पर्दै आएको छ। सरकारले यसलाई गम्भीरताका साथ नलिएमा मानवीय क्षति नहोला भन्न सकिन्न। बर्खायाममा नजिकै रहेको काउँ डाँडाबाट आउने पानी र काउँ खोलाबाट आउने बाढीलाई मात्र व्यवस्थापन गर्न सकियो भने यस क्षेत्रको डुबानको समस्या हल गर्न सकिन्थ्यो। सभामुख महोदय, सिमसार सूचीमा सन् 2016 कास्की जिल्लाका 9 ताल सूचीकृत छन्, जसमध्ये फेवाताल पनि पर्छ। पोखराको पर्यटकीय महत्त्व बोकेको फेवाताल सिमसार क्षेत्र रातारात पुर्ने काम भइरहेको समाचार आइरहेको छ। यस तालको संरक्षणमा असर पुर्याउने संरचनाहरू हटाउन पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारलाई सर्वोच्च अदालतले 2075 वैशाख 16 आदेश दिए तापनि हाल वडा नम्बर 28, 22, 23, र 24 पर्ने प्राकृतिक डाँडाहरू खारेर माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, भुटानी शरणार्थीको प्रकरणमा ब्लकबस्टर फिल्म नै हेर्न पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो। तर यो फिल्मको दृश्य यति काटछाँट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। राजसभाले यो फिल्म हेरेर बस्दैन। आइजिपी, पूर्व सचिव, पूर्व मेयर, पूर्व प्रधानमन्त्रीको सचिवको समेत नाम जोडिएको छ। नो इफ नो बट, सबैमाथि तुरुन्तै कारवाही र छानबिन होस्। सभामुख महोदय, गङ्गु बस पार्क क्षेत्रमा रिङ रोड परियोजनाले ढल खन्दा माटोको थुप्रो थुपारेर अहिले हिलो भएको छ। त्यहाँको व्यापारीहरूलाई अत्यन्त शास्ति बढेको छ। त्यस्तै गरी विष्णुमती कोरिडोरको बाटो नबनेको धेरै वर्ष भयो। तुरुन्त बर्खायाम अगाडि तुरुन्त बनाउन हुन म सरकारलाई ध्यान आकर्षण पनि गर्दछु। धन्यवाद। माननीय सदस्य डाक्टर सुनिल कुमार शर्मा। सभामुख महोदय, हामीले मुलुकमा टुरिज्म प्रमोट गर्ने भन्छौँ, तर एउटा भारतीय नागरिक नेपाल आउनु पऱ्यो भने 25,000 बढी आइसी बोकेर आउन पाउँदैन, र 100 नोट मात्रै उसले बोक्न पाउँछ। 500 र 1,000 नोट पनि अनुबन्धित गरिएका छन्। र यो तत्काल सरकारले यो लिमिटेसनलाई कमसेकम 5,00,000 आइसीसम्ममा लानु पऱ्यो भन्ने मेरो आग्रह हो। र अर्को चाहिँ जङ्गलभित्र नेपाली जङ्गलभित्र काठहरू जलाएर राखिएको छ र विदेशबाट काठहरू त ल्याइन्छ, यो पनि एउटा ठुलो तस्करी हो भन्ने मलाई लाग्छ। र यो प्रक्रिया तुरन्त बन्द गर्नुपऱ्यो भन्ने आग्रह गर्दै मेरो 200 नै टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य श्री शेरबहादुर कुमार। सम्माननीय सभामुख महोदय, विद्युतको लाइन विस्तार मर्मत सम्हार गर्ने क्रममा देशका विभिन्न ठाउँहरूमा करेन्ट लागेर मान्छेको ज्यान जाने गरेको छ। हिजो मात्र असम जिल्लाको मेल्ली गाउँपालिका वार्ड नम्बर 4 कुसकोट निवासी सर्जन साउदको विद्युत जडान गर्ने क्रममा ज्यान गएको छ। विद्युत जस्तो संवेदनशील क्षेत्रलाई व्यवस्थित किन गरिँदैन? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र करेन्ट लागेर मृत्यु भएकाहरूलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। साथै विश्व खाद्य कार्यक्रम अन्तर्गत विद्यालय खाद्य दिवाबज कार्यक्रम अन्तर्गत अथाम जिल्लामा उक्त कार्यक्रम 2024 जुलाईसम्मको लागि राखिएको थियो। सुनिधि छ उक्त कार्यक्रम 2023 जुलाईदेखि हटाइँदैछ, के यो साँचो? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सौभाग्य अली। सम्माननीय सभामुख महोदय, मैले पहिले राखिसकेको कुरा यहाँसँग राख्दैछु। विश्वमा दुर्लभ मानिएको जनावर कृष्णसार बर्दिया जिल्लाको गुलेरिया वार्ड नम्बर 2 रहेको छ। 2030-32 सालदेखि कृष्णसारलाई संरक्षण गर्ने योजना भए पनि 2065/12/3 मात्र संरक्षण क्षेत्र घोषणा भएको थियो। तर त्यस क्षेत्रभित्र 2027 सालदेखि बसोबास गरिआएका 142 घरधुरी परिवार
अलिअलि जग्गामा बसिरहेका छन्। वन शुद्धिकरण आयोगले पूर्जा दिने भनेर पहिले निर्णय गरिसकेको थियो तर अझैसम्म दर्ता हुन सकेको छैन। दुई वर्ष अगाडि राष्ट्रिय निकुञ्ज तथा संरक्षण विभागले कार्यदल बनाई जोतालाई जग्गा उपलब्ध गराउन प्रतिवेदन तयार गरेको थियो। यथाशीघ्र बस्ती व्यवस्थापन गर्नको निम्ति मैले सामान्य सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री सन्तोष परियार। सम्मान्य सभामुख महोदय, आज जेठ 10 गते अर्थात् रुकुम चौधरी नगरपालिका 8 सोती 10 नवराज बिक लगायत 6 युवाहरूको नृशंस हत्या गरेको दिन। वर्षौँदेखिको जातीय विभेद विरुद्ध प्रेम गरेर समाजलाई रूपान्तरण गर्न खोज्ने युवाहरूलाई जातका कारणमै विभेद गरेर मारिएको दिन। यो दिन राज्यले लज्जाबोध गर्नुपर्छ। सामान्य सभामुख महोदय, गएको संसदले तत्कालीन संसदका सांसद माननीय देवेन्द्र पौडेलको नेतृत्वमा संसदको विशेष समिति बनाएको थियो र त्यो विशेष समितिले त्यो जातीय कारण नै भएको विभेद र जातका कारण नै भएको हत्या भनेर भनेको थियो। माननीय सांसद अहिले पनि संसदमा हुनुहुन्छ। म सामान्य सभामुख मार्फत त्यो घटनाको मुद्दा अहिले पनि किनारा लागेको छैन, घटनाका दोषीहरू छुटिँदैछन्। म सामान्य सभामुख मार्फत प्रधानमन्त्री र गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, यस्ता जातीय विभेदका घटनालाई तत्काल किनारा लगाइयोस्, दोषीहरूलाई कडाभन्दा कडा सजाय दियोस्। धन्यवाद। माननीय सदस्य श्री सम्झना थपालिया। सम्मान्य सभामुख महोदय, जनस्वास्थ्य क्षेत्रमा सुदृढ बनाउन 2046 सालदेखि नै 27 जिल्लामा महिला स्वास्थ्य स्वयंसेविका राख्न र परिचालन गर्न सुरु गरियो। उनीहरू परिवार नियोजन, खोप, भिटामिन ए, मातृ शिशु बचाउ, खुला दिशामुक्त क्षेत्र, पोषण जस्ता जनसङ्ख्यामा जनस्वास्थ्यमा जोडिएका कार्यक्रमहरूको सफल कार्यान्वयनमा गहकिलो योगदान गरेका छन् र जनस्वास्थ्यको एक महत्त्वपूर्ण सारथी बनेका छन्। उनीहरूले परिचालन र यसबाट स्वास्थ्य क्षेत्रमा गरिएको सकारात्मक नतिजाले अन्तर्राष्ट्रिय ख्याति पाएको छ। 2075-76 सालको सर्वेक्षण अनुसार नेपालमा 5420 महिला स्वास्थ्य स्वयंसेविकाले सेवा दिइरहेका छन् तर उनीहरूको श्रम शोषण भएको छ। राज्यले उनीहरूको लागि प्रत्येक पालिकामा कोष स्थापना गर्ने, 60 उमेर पुगेकोलाई विदाई गर्ने त्यो पुरा बाचा पुरा गरेको छैन। जनस्वास्थ्यको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण जनशक्ति तथा स्वयंसेवी अवधारणालाई निरन्तरता दिन माननीय सदस्य श्री सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रमको 51 नम्बर बुँदामा भनिएको छ राष्ट्रिय भूमि आयोगको कामलाई तीव्रता दिइनेछ। यसको मतलब अहिले भूमि आयोग के मैदानमा फुटबल खेल्दैछ? होइन भने भूमि आयोग बनेको र काम गर्न थालेको 15 भयो, 77 जिल्लामा जिल्ला समिति छ, केन्द्रमा जम्मो टिम छ, तर नीति तथा कार्यक्रममा पुनः भूमि आयोगलाई सक्रिय बनाउने भन्ने कुरा लेखिएको छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत म विषयगत मन्त्रालय र सरकारलाई के अनुरोध गर्न चाहन्छु भने नीति कार्यक्रम जस्तो कुरामा कति भूमिहीन सुकुम्बासी भूमिहीन दलितलाई जमिन दिने, कतिको जग्गा नापजाँच गर्ने र कतिलाई भूमिसहितको न्याय दिने भन्ने कुराको स्पष्ट नीति चाहिन्छ। त्यसैले म सभामुख मार्फत नीति कार्यक्रम आइसकेको हुनाले बजेटमा यसको व्यवस्था गर्न अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य श्री सराज अहमद फारुकी। सम्माननीय सभामुख महोदय, कृषि प्रधान देशका किसानहरूको स्थिति दयनीय अवस्थामा छ। सरकार संवेदनहीन बनिरहेको अवस्था छ। आज 9 कपिलवस्तुका किसानहरू अनसनरत छन्। त्यसमा सरकारको ध्यान गइरहेको छैन। आज किसानहरू मल र सिँचाइको व्यवस्थामा सरकारको ध्यान पुगिरहेको छैन। म सभामुख मार्फत यो किसान अनसनरत किसानहरूलाई गन्ना भुक्तानको लागि जोरदार माग गर्दैछु र कृष्णनगरमा सुक्खा बन्दरगाह यसै बजेटमा व्यवस्था गरियोस्, सभामुख मार्फत चाहिँ म माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय,
सरकारले हरेक वर्ष सार्वजनिक शिक्षा सुधारको वर्ष भनेर कार्यक्रम राख्छ, तर कार्य भने शून्य बराबर छ। संविधान जारी भएको 8 वर्ष हुँदा पनि संघीय शिक्षा ऐन अझै जारी हुन सकेको छैन। विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारी न्यून सेवा सुविधामा जिन्दगीभर सेवा गरी रित्तो हात घर फर्किन बाध्य छन्। लामो समयदेखि साबिक उच्च माविमा कार्यरत शिक्षकहरू अझै पनि करार सेवामा कार्य गर्न बाध्य छन्। उनीहरूको उचित व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मेरो जिल्ला बसुपा नवलपरासी विद्यार्थी संख्याका तुलनामा न्यून शिक्षक दरबन्दी भएको जिल्लामा पर्दछ। 5 मावि भएको सुस्ता गाउँपालिका भरि जम्मा 2 मात्र मावि दरबन्दी छ। यस्तो अवस्थामा कसरी सार्वजनिक शिक्षा सुधार हुन सक्छ? तसर्थ शिक्षक संख्या बढाई शिक्षाको गुणस्तर वृद्धि गराउन सभामुखजी मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुखद आरोप छ। लङ आर्म अफ द ल, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ। सभामुखज्यू, हालै मेरो निर्वाचन क्षेत्र तनहुँ 1 हावाहुरीका कारण जनधनको क्षति भएको छ, तर राज्यबाट प्राप्त हुने क्षतिपूर्ति अपर्याप्त छ। ठुलो मात्रामा अन्नबाली पनि नष्ट भएको छ। यस्तो बेलामा कृषि र पशु बिमाको महत्त्व झल्कन्छ। यद्यपि बिमामा दिइने सरकारी अनुदान वात्तै घटेको विरोधमा नेपाल बिमक सङ्घले विगत 3 दिनदेखि सेवा ठप्प पारेको छ। सरकारको ध्यान जाओस्। अन्तमा बर्खा लाग्दैछ, विपद विरुद्ध सबै तहका सरकारको पूर्व तयारी बढाउनु छ। राष्ट्रका मूल सडकहरूका 125 स्थानमा आधा घण्टाभित्र अवरोध हटाउने प्रबन्ध मिलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई साधन स्रोत सम्पन्न बनाई तयारीमा राख्न अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्गको वैकल्पिक मार्गको रूपमा हेरिएको हुलाकी मार्गको बर्दियाको राजापुर र कैलाली टिकापुर जोड्ने कर्णाली नदीमा सतीघाट पुलमा 2071 सालमा निर्माण भएको, जसको लम्बाइ 531 मिटर तथा स्पान सङ्ख्या 13 रहेको छ, पुलको राजापुरतर्फ एकतर्फी पानीको बहाव र चाप बढ्नु, बाढीका कारण तटबन्धन भत्किएको र पुलको पूर्वी स्पान दब्दै जाँदा स्पान बिचमा ग्याप बढ्दै गएको छ। यसै कारणले बर्खायामको समयमा पुलमा सवारी साधन बन्द हुनसक्छ। बेला बेलामा सम्माननीय सभामुख महोदय, कुनै ठुलो तथा गम्भीर दुर्घटना हुन पूर्व अध्ययन गरी यथाशीघ्र समस्या समाधान गर्नतर्फ कदम चाल्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, हामी नेपाली संसारका कुनै पनि जाति, भाषा, साहित्य, कला, संस्कृति, धर्म र रीतिवाजका वैरी र विरोधी छैनौँ र हैनौँ। संसारकै सर्वोत्कृष्ट देवनागरी लिपि, वर्णाक्षर, अङ्क र गोपनीयताको हक समेत समाप्त पारिन खोजिएको हो कि भन्ने लागेको छ। यो लाग्नुको कारण सवारी साधनमा राख्न खोजिएको इन्भोइस नम्बर प्लेट भएको जानकारी सदनमा राख्न चाहन्छु। इन्भोइस नम्बर प्लेटको संरचना अङ्ग्रेजी भाषामा रहेको र यसले नेपाली भाषालाई उपेक्षित गरेको कुरा सर्वविदित छ। यस इन्भोइस नम्बर प्लेटले प्लेटको प्रयोगले नागरिकहरूको गोपनीयतालाई पनि उचित व्यवस्थापन गर्ने पक्षमा चुनौती देखिन्छ, किनकि यसका डाटा सञ्चयका लागि विदेशी कम्पनीहरूसँग आश्रित हुनुपर्ने बाध्यता विद्यमान नै छ। विभिन्न समस्याहरू रहनु र मुख्यतया नेपाली भाषालाई उपेक्षित गरिएका कारण यस कार्यक्रमलाई लागू नगर्न सभामुख जूसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, आजको दिनलाई सिंहदली समुदायले कालो दिनको रूपमा स्मरण गरेको छ। सायद यहाँले बिर्सिनु भयो कि, म स्मरण गराउन चाहन्छु। आजकै दिन 2077 साल जेठ 10 रुकुम पश्चिमको चौधारी नगरपालिका 8 एउटा विवश र जघन्य सामूहिक हत्याकाण्ड थियो। आफूभन्दा कति ठुलो जातको केटीसँग प्रेम गरेकै कारण जाजरकोटका नवराज विक र उनका अन्य 5 साथीहरूलाई स्थानीयले लहेटी हत्या गरेका थिए। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाल उक्त घटना फौजदारी कसुरमा अदालतमा विचाराधीन अवस्थामा रहेको छ।
तर घटना घटेको चार वर्ष बितिसक्दा पनि पीडितले अझै न्याय पाउन सकेका छैनन्। सभामुख महोदय, प्रेम गरेकै कारण नवराज बिक अजित मिजार जस्ता युवाले कहिलेसम्म मृत्युवरण गरिरहनु पर्ने हो? म यस सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सुनिता बराल। माननीय सदस्य राख्नुहोस् के हो। सामान्य सभामुख महोदय, बैठकको काम प्रक्रिया आरम्भ हुँदा हाम्रो नियमावलीमा व्यवस्था गरेको छ, नियम 6:5 बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्नेछ भन्ने छ। मन्त्री नदेखेको हुँदा यो बैठक अगाडि जाने कुरा, छलफल प्रक्रिया अगाडि बढ्ने कुरा हुन सक्छ कि सक्दैन? नियमापत्ति छ। धन्यवाद। माननीय सदस्य, मन्त्रीजी खालि सानो कामले सो बाहिर निस्क्यो, आइसक्नु भएको छ, बैठकको कारबाही अगाडि बढ्छ। अब ल, मान्य सदस्यहरू अब कारबाही अगाडि जान्छ। मान्य सदस्य सुनिता बराल। सम्माननीय सभामुखज्यू, माइती घर मण्डलामा 2-3 दिनदेखि नर्सहरू आन्दोलनमा हुनुहुन्छ। सामाजिक सञ्जालको प्रयोगको विषयलाई लिएर उहाँहरू आन्दोलनरत हुनुहुन्छ। पेसाका क्रममा या कार्यक्षेत्रमा जानकारी नदिइकन भिडियो खिच्ने र सामाजिक सञ्जालमा पोस्ट गरेर त्यस विषयलाई अतिरञ्जित गर्न खोजिएको उहाँहरूको आरोप छ। कार्यक्षेत्रका आफ्ना व्यवस्था या बाध्यता या कमजोरी पनि हुन सक्छन्, तर समग्र नर्सिङ पेसालाई नै बदनाम गराउने कुरा कदापि पनि राम्रो विषय होइन। त्यसकारण त्यो एउटा प्रतीकात्मक या एउटा साङ्केतिक घटना मात्रै हो। त्यस्ता घटनाहरू या त्यस्ता विषयहरूलाई संवेदनशील ढङ्गले हेरिनुपर्छ। त्यसकारण यस्ता विषयहरूलाई, गल्ती भएका विषयलाई सच्याउने, सुधार्ने तर पेसाको बदनाम नगराउने कुराप्रति सचेत पनि गर्न जरुरी छ र कतिपय बच्चाहरूको पहुँचमा नै। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्माननीय सभामुख महोदय, ज्येष्ठ 1 गते नक्कली भुटानी शरणार्थीको विषयलाई लिएर 10 बुँदे निर्देशनका साथ मैले संकल्प प्रस्ताव दर्ता गरेको थिएँ। गृहमन्त्री भन्नुहुन्छ तपाईँको टेबलमा छ, सदनमा टेबल भएकै छैन। हाम्रो नियम 82 अनुसार त्यो टेबल हुने नहुने तपाईँको निर्णयमा छ भनेर भनेको छ। त्यो के कुराले अयोग्य भएको हो, के कुराले टेबल भएको छैन, त्यसमा जानकारी पाउन खोजेँ सभामुख महोदय। अर्को विषय, हामी लोकतन्त्रमा छौँ कि लोकतन्त्रमा छौँ? 2076 अर्ब हामीले संसद विकास कोष भनेर खर्च गरिसक्यौँ। रोस्टरमा जाँदाखेरि भ्रष्टाचार विरुद्धको कुरा गर्ने, पछि गएर पिटिसनमा चाहिँ नि यो विकास कोष उठाउनु पर्यो भनेर गर्ने, त्यो त नीतिगत भ्रष्टाचारको हो। राज्यसभा यसको विरोध गर्छ, त्यो बिताउनु हुँदैन सभामुख महोदय। यसमा रुलिङ होस् यो लोकतन्त्र विरुद्ध छ भनेर, त्यो नीतिगत भ्रष्टाचार हो, हामी त्यसको विरुद्धमा छौँ। धन्यवाद। माननीय सदस्य श्री सुशीला श्रेष्ठ। माननीय सदस्य श्री सुशीला श्रेष्ठ। माननीय सदस्य श्री सुशीला थिङ। सम्मान्य सभामुख महोदय, मेरो जिल्ला सिन्धुलीमा हिजो सिन्धुली जिल्ला अस्पतालमा गङ्गा कुमारी श्रेष्ठ भन्ने एकजना 26 वर्षीय सुत्केरी महिला प्रसूति व्यथाले च्यापेर सिन्धुली अस्पताल पुगेको थियो। सिन्धुली जिल्लाको लापरवाहीको कारणले 2:30 बजेतिर उहाँलाई रेफर गर्दाखेरि महोत्तरीको बर्दिवासको ट्रमा सेन्टर अस्पतालमा पुग्दाखेरि ढिला भएको कारणले 5 बजे मृत्यु घोषणा गरियो र मृतकको आफन्तहरूले अस्पतालको लापरवाही भएको भन्ने कारणले चाहिँ आज बिहानसम्म सिन्धुली जिल्ला अस्पतालको तोडफोड, प्रहरीसँग झडप, बिपी राजमार्ग केही बन्द भएको र अहिले भर्खरै चाहिँ केही सहमति भएको भन्ने न्युज आइरहेको छ। यसरी अस्पतालको लापरवाहीकै कारणले
सुत्केरी महिलाहरुको ज्यान गएको राम्रो सन्देश छैन सभामुख महोदय। कतिन्जेल यसरी महिलाहरु चाहिँ मृत्युवरण गर्नुपर्ने हो? अबका दिनहरुमा कुनै पनि सुत्केरी महिलाहरुले अस्पतालको लापरवाहीको कारणले ज्यान चाहिँ जान नपाउस भनेर सम्बन्धित सरकारको चाहिँ सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सूर्य कुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको राजधानी सुर्खे जिल्लाको मुख्य सदरमुकामदेखि दैलेख जिल्लाको मुख्य सदरमुकाम जोडिएको चुप्रा बजार हुँदै जाने मुख्य सडक बढ्दो जनघनत्वको कारणले बढ्दो सवारी साधनका कारणले हाल आएर त्यो सडक साङ्ग्रो हुन गई मानिसहरू गाडीमा सवार हुँदा कहिलेकाहीँ गाडीहरू एक्सिडेन्ट हुने मानिसहरू अपाङ घाइते मृत्यु समेत सो सडकमा भोग्न परिरहेकोले मैले वर्तमान सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। सो सडक विस्तार गरी अब दुई लेनको पक्की सडक निर्माणतर्फ वर्तमान सरकारले प्रमुख ध्यान दियोस् भन्ने कुरा यो गरिमामय सदन समक्ष निवेदन गर्न चाहन्छु। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, सरकारका तीन खम्बे अर्थनीति निजी क्षेत्र निराशजनक छ, सरकारी घाटामा छ। 28,000 भन्दा बढी सहकारीमा 73,00,000 सदस्यहरू क्रियाशील छन्। 25% कुल वित्तीय क्षेत्र ओगटेको सहकारी क्षेत्र अस्तव्यस्त हुँदैछ। शिव शिखर सहकारीले 1,00,000 निक्षेपकर्ताको 14 अरब हिनामिना गरेको छ। चितवनमा 13,000 निक्षेपकर्ताको 1 अरब हिनामिना गरेको छ। पोखरामा 7,200 निक्षेपकर्ताको 53 करोड हिनामिना भएको छ। बाङ्लुङमा 2,100 को 8 करोड हिनामिना भएको छ। डोटीमा 1,100 निक्षेपकर्ताको 6 करोड हिनामिना गरी सञ्चालकहरू फरार छन्। जनता सडकमा न्याय खोज्दै हिँडिरहेका छन्। सरकार बेखबर छ, जिम्मेवारबाट विमुख छ। राजनीतिक सामाजिक र विकासमा अराजकता त छ नै, के यो सरकार समाजमा आर्थिक अराजकता निम्ताएर कसलाई खुसी पार्न खोजेको छ? म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जनताले मिहिनेत गरेर जम्मा गरेको। माननीय सदस्य श्री सोभिता गौतम। सम्माननीय सभामुख महोदय, माननीय सदस्य श्री संजय कुमार गौतम। सम्माननीय सभामुख महोदय, मेरो चेतनाले मलाई भन्यो देश डुब्न थाल्यो। निर्वाचित सांसदका नाताले मैले राष्ट्र र जनतालाई एउटा सन्देश दिने निर्णय गरेँ। सार्वभौम संसदलाई अझ बढी प्रभावकारी र सरकारलाई जिम्मेवार बनाउन मैले सत्याग्रहको बाटो रोजेँ। यही चेतना फैलाउन आवश्यक देखेँ, प्रयास गरेँ। मेरो कसैप्रति आग्रह वा पूर्वाग्रह छैन। सभामुख महोदय, मलाई विश्वास छ मेरो यो प्रयास सार्थक हुनेछ। यसको मूल्याङ्कन इतिहासले गर्ने नै छ, परिणाम भविष्यले देखाउने नै छ। खबरदारी गर्नु मेरो कर्तव्य हो जस्तो लाग्यो। स्वीकार्नु नस्वीकार्नु, सोच्नु नसोच्नु, मान्नु नमान्नु जिम्मेवारीमा बस्नेहरूले बुझ्ने कुरा हो। मलाई यो अभियानमा साथ र समर्थन दिने, सहयोग गर्ने र आलोचना गर्ने सबैप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हरकमाया विश्वकर्मा। सम्माननीय सभामुखज्यू, एकजना चेली 2075 सालदेखि न्याय खोजिराखेकी छन्। उनीको अहिलेसम्म उनलाई न्याय दिन सरकार पछाडि परिरहेको छ। बिनु यादव 15 दिनदेखि आफूमाथि भएको अन्यायको विरुद्ध आमरण अनसन बसी राख्नु भएको छ र उहाँले माग्नु भएको माग अहिलेसम्म सरकारले सम्बोधन गर्न सकिरहेको अवस्था छैन। आफूसँग सरकारको निकायमा भएका सदस्यहरूले 2 दिन गएर आमरण अनसन बस्दाखेरि माग पुरा हुन्छ, तर एउटा नेपालको चेलीले 5 वर्षदेखि आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्ध माग गर्दाखेरि अहिले पनि सरकार बेखबर भएर बसिरहेको अवस्था छ। तत्काल बिनु यादवलाई न्याय दिनको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।